Hello guys, welcome back to my channel. Today is the day we are going to talk about rabbit bone part 3. हामीले प्रिभियस लेक्चरहरुमा के गर्यौं त सेगमेन्ट डिफरेन्ट सेगमेन्ट र स्कलहरु स्टार्ट गरेको थियौं. सो आज हामी आजको लेक्चरमा चाहिँ we will be completing the skull र स्कलको चाहिँ के छ हाम्रो रिमेनिङ दुईवटा पोर्सन छ. एउटा छ सेन्सरी अस्तिको पोर्सनमा हामीले सेगमेन्ट्सहरु पढ्यौं जस्तै फ्रन्टल सेगमेन्ट, अक्सिपिटल सेगमेन्ट अनि त्यसपछि पेराइटल सेगमेन्ट, टेम्पोरल सेगमेन्ट्सहरुको बारेमा कुरा गर्यौं इन केस अफ र्याबिट हैन. आज हामी कुरा गर्छौं सेन्सरी क्याप्स्युल र अर्को पोइन्ट छ हाम्रो भिस्सेरल स्केलेटनको बारेमा. सो यो दुईवटा पोर्सन छ जसमा यसको चाहिँ हामी फ्रेमवर्क पहिला बनाएर देखाउँछु. हेर सेन्सरी क्याप्सुल भनेपछि यस्तो खालको क्याप्सुल जसमा चाहिँ केसँग रिलेटेड भयो त दोज क्याप्सुल्स मिन्स खाल्टो भनेपछि हाम्रो स्कलमा यस्तो खालको खाल्टोहरु प्रेजेन्ट छ जुन चाहिँ सेन्सेसनको लागि एसोसिएट भएको अर्गेन्सहरुलाई प्रोटेक्ट गरेर राखेको हुन्छ. जस्तो हाम्रो हेर साइटको लागि एसोसिएट भएको आँखाको लागि के प्रेजेन्ट छ क्याप्सुल प्रेजेन्ट छ. त्यो क्याप्सुललाई भनिन्छ अर्बिटल क्याप्सुल. कुन क्याप्सुल? अर्बिटल क्याप्सुल. त्यसै गरेर अर्को क्याप्सुल छ हाम्रो बडीमा जुन चाहिँ हियरिङको लागि छ स्कलमा हियरिङको लागि छ. त हियरिङको लागि यहाँ एउटा क्याप्सुल प्रेजेन्ट छ जसलाई भन्छ हामी अडिटरी क्याप्सुल र त्यसपछि गएर जान्छ अझै एउटा सेन्सेसन के छ अल्फ्याक्सनको लागि द्याट स्मेलको लागि नोजको लागि पनि क्याप्सुल प्रेजेन्ट छ जसलाई भनिन्छ ओल्फ्याक्टोरी क्याप्सुल. सो यो तीनवटा क्याप्सुल सेन्सरी क्याप्सुल भित्र पर्छ र यो सँगै एसोसिएटेड बोन्सहरु हामी कुरा गर्छौं अहिले. अनि अर्को छ हाम्रो भिस्सेरल स्केलेटन भनेको के हो त सफ्ट हो नि. त्यो सफ्ट बोनको ओसिफिकेसनबाट बन्नेलाई भनिन्छ के भिस्सेरल स्केलेटन. मेरो प्रिभियस लेक्चर फर्स्ट लेक्चरमै मैले भनेको थिएँ हैन. सो भिस्सेरल हामी स्केलेटनमा के पढ्छौं त तीनवटा हड्डी पढ्छौं. एउटा हो म्याक्सिला भनेको अप्पर ज भइहाल्यो हैन अप्पर ज. त्यसपछि हाम्रो छ अर्को छ म्यान्डिब्युल जुन म्यान्डिब्युललाई हामी के भन्छौं लोअर ज अथवा म्यान्डिब्युललाई हामीले डेन्टरी पनि भन्छौं र तेस्रो हुन्छ हाम्रो हायोइड एपारेटस अथवा यसलाई भनिन्छ अनसोसियल बोन पनि भनिन्छ. के भनिन्छ? अनसोसियल बोन पनि भनिन्छ. किन भनिन्छ त्यो यो यसको एक्सप्लेनेसनमा भनौँला. सो सबसे पहिला सुरु गरौँ सेन्सरी क्याप्सुलबाट. यति यो फ्लो चार्ट गरेपछि हल्का सजिलो हुन्छ भनेर हैन. सो अब हामी सुरु गरौँ सेन्सरी क्याप्सुलबाट. सबसे पहिला चाहिँ हाम्रो फर्स्टमा अब सेन्सरी क्याप्सुलको कुरा गरौँ. सेन्सरी क्याप्सुल भनिहाले जुन क्याप्सुल चाहिँ केसँग एसोसिएटेड छ सेन्स अर्ग्यान्ससँग एसोसिएटेड छ. जुन स्केलेटन चाहिँ अथवा जुन र्याबिटको बोनमा जुन स्कलसँग रिलेटेड जति पनि क्याप्सुलहरू छन् त्यसमा सेन्सेसनसँग रिलेटेड क्याप्सुललाई सेन्सरी क्याप्सुल र यो सेन्सेसनमा के हुन्छ र जस्तो यसले चाहिँ के गर्छ सेन्स अर्ग्यानलाई प्रोटेक्ट गर्ने काम गर्छ अथवा यिनीहरूको पेरिफेरीमा प्रेजेन्ट हुन्छ. हेर अब तीनवटा हुन्छ त सबसे पहिला सुरु गरौँ हामी सुरु गरौँ अल्फ्याक्टोरी क्याप्सुलबाट पहिला सुरु गरौँ. हेर अल्फ्याक्टोरी क्याप्सुल भनेको के हो त हाम्रो स्मेल रिलेटेड जो चाहिँ के छ स्मेल अथवा अल्फ्याक्सनसँग रिलेटेड छ. यसमा के हुन्छ अल्फ्याक्सन भनेपछि नोज रिलेटेड. नोज भनेपछि फ्रन्ट रिजन अथवा रूफ रिजनमा के छ नेजल बोनले गरेको छ. कुन हड्डी प्रेजेन्ट हुन्छ त हेर यसमा नेजल बोन प्रेजेन्ट हुन्छ. कतापट्टि रूफमा कतिवटा हुन्छ दुईवटा नेजल बोन प्रेजेन्ट हुन्छ. त्यसै गरेर अब रूफ भनेपछि फ्लोर भन्नु पर्यो. फ्लोर रिजनमा हाम्रो नेजल क्याप्सुललाई अथवा अल्फ्याक्टरी क्याप्सुललाई कभर गर्ने बोनको नाम हो भोमर चाहिँ जुन चाहिँ केमा छ फ्लोरमा प्रेजेन्ट छ र यसमा कतिवटा हड्डी छ दुईवटा हड्डी छ. र त्यसै गरेर हामीले पढेको थियौं जुन बेला हामी रेस्पिरेटरी सिस्टम पढ्छौं रेस्पिरेटरी सिस्टममा के पढ्छौं त नोजबाट जाँदाखेरि नोजको भित्रपट्टिको एरियामा जता नेजल क्याभिटी हुन्छ त्यहाँ तीनवटा बोनी एक्सटेन्सन्सहरु हुन्छ. भनेको यस्तो खालको हाम्रो नाकको क्याभिटी भित्र यस्तो खालको बोनी एक्सटेन्सन्सहरु हुन्छ. यो चाहिँ हड्डीले नै गरेको हुन्छ है. यहाँ हड्डी नै प्रेजेन्ट हुन्छ. सो त्यही बोनी एक्सटेन्सन्सलाई के भनिन्छ बोनी एक्सटेन्सन्सलाई भनिन्छ टर्बिनल्स है. टर्बिनल्स कतिवटा प्रेजेन्ट छ तीनवटा टर्बिनल्स प्रेजेन्ट छ.
यो चाहिँ कता छ ल्याटरल साइडमा प्रेजेन्ट हुन्छ है हाम्रो भित्रपट्टिको नेजल क्याभिटीको ल्याटरल साइडमा के हुन्छ तीनवटा टर्बिनल्स प्रेजेन्ट हुन्छ र यो टर्बिनल्सलाई के पनि भनिन्छ स्क्रोल बोन पनि भनिन्छ यो टर्बिनल्स अल्सो कल्ड एज स्क्रोल बोन र अब यो टर्बिनल्स किन प्रेजेन्ट हुनु पर्यो त नेजल त बुझ्यो नेजल भनेपछि रुफ बनाउनु पर्यो फ्लोर बनाउनु पर्यो नेजल र भोमर दुईवटा तीनवटा टर्बिनल्स यसको एउटा औचित्य छ यहाँ के कामको लागि चाहिँ हेर यहाँ यसरी यदि एक्सटेन्सन्स भयो भने के हुन्छ त इट इन्क्रिजेस द सर्फेस एरिया यसको कामै के हो त इट इन्क्रिजेस द सर्फेस एरिया फर ओल्फ्याक्सन इन्क्रिजेस द सर्फेस एरिया फर ओल्फ्याक्सन भनेपछि स्मेलको लागि के गर्छ त यसले सर्फेस एरिया इन्क्रिज गर्ने काम गर्छ यति भयो अल्फ्याक्टरी क्याप्सुलसँग हेर त के रहेछ त रुफमा नेजल बोन दुईवटा हेर यदि हामीले यो माथिको ज पार्ट हैन अप्पर जलाई निकालेर हेर्छौं र यसरी राख्दाखेरि के देख्छौं त हाम्रो फ्रन्टलको माथि फ्रन्टल बनाएको थिएँ नि मैले अस्ति जुन फ्रन्टल छ त्यसको माथि दुईवटा यसरी नेजल बोन प्रेजेन्ट हुन्छ है इनरको नेजल बोन प्रेजेन्ट हुन्छ र त्यसैले भुमर भनेपछि यदि यसलाई यो हाम्रो डर्सल भ्यूबाट भयो भेन्ट्रल भ्यूबाट के हुन्छ तलपट्टिबाट जुन फ्लोर बनाउँछ त्यसलाई भनिन्छ भुमर बोन र अर्को छ टर्बिनल्स तीनवटा अल्सो कल्ड एज स्क्रोल बोन विच इन्क्रिजेस द सर्फेस एरिया फर द ओल्फ्याक्सन यति बोके हाम्रो अल्फ्याक्टरी क्याप्सुलको लागि यो भयो नोज रिलेटेडको कुरा अब हामी कुरा गर्छौं दोस्रो क्याप्सुल छ जसलाई भनिन्छ अडिटरी क्याप्सुल के भनिन्छ अडिटरी क्याप्सुल दोस्रो छ हाम्रो अडिटरी क्याप्सुल अब अडिटरी क्याप्सुल केसँग रिलेटेड भयो त हाम्रो हियरिङसँग रिलेटेड भयो भनेपछि यहाँ प्रेजेन्ट भयो हैन अनि अडिटरी क्याप्सुल इज प्रेजेन्ट अन आइदर साइड अडिटरी क्याप्सुल इज प्रेजेन्ट अन आइदर साइड अफ स्कल इट इज प्रेजेन्ट अन आइदर साइड अफ स्कल जसले चाहिँ केमा हेल्प गर्छ र यसले चाहिँ कुन कुन बोनको बिचमा हुन्छ हाम्रो ह्युमनको केसमा अडिटरी क्याप्सुल इज प्रेजेन्ट अन दी कहाँ छ यो यहाँ एरियाको बोनलाई के भनिन्छ अथवा यो एरियाको सेगमेन्टलाई के भनिन्छ टेम्पोरल सेगमेन्ट तर ऱ्याबिटको केसमा के हुन्छ टेम्पोरल सेगमेन्ट हुँदैन र इट इज प्रेजेन्ट इन बिट्विन के भन्छौँ त हामी पेराइटल र अक्सिपिटल सेगमेन्टको बिचमा हुन्छ पेराइटल एन्ड अक्सिपिटल सेगमेन्टको बिचमा प्रेजेन्ट हुन्छ के त यो हाम्रो अडिटरी क्याप्सुल इज प्रेजेन्ट इन केस अफ ऱ्याबिट है ऱ्याबिटको केसमा के हुन्छ पेराइटल र अक्सिपिटल सेगमेन्टको बिचमा प्रेजेन्ट हुन्छ सो यो भयो हाम्रो अडिटरी क्याप्सुल हैन अब अडिटरी क्याप्सुलले के हुन्छ त हेर अडिटरी क्याप्सुल भनेपछि यो पनि त एउटा खाल्टो हो क्याप्सुल मिन्स खाल्टो सो खाल्टो यिनीहरूको कस्तो खाल्टो हुन्छ इट इज फ्लास्क सेप्ड क्याभिटी यो भने कस्तो खालको क्याभिटी छ त फ्लास्क सेप्ड क्याभिटी छ त्यसै फ्लास्क कस्तो हुन्छ फ्लास्क यस्तो खालको स्ट्रक्चर हो नि हैन सो हाम्रो यहाँदेखि क्याप्सुलको ओपनिङ हुन्छ र भित्र गएर ब्रोडेन्ड एन्ड छ हैन र यो क्याप्सुलले के इन्क्लोज गर्छ यो सोध्छ इट इन्क्लोजेस द मेम्ब्रेनस ल्याबिरिन्थ अब यो ऱ्याबिट भइसकेपछि म सेन्स अर्गेन्स पढाउँछु त्यसमा यो पुरै डिटेलमा भन्ने अहिले यति याद राख्ने इट इन्क्लोजेस द मेम्ब्रेनस ल्याबिरिन्थ अफ इनर एयर हामीलाई सोध्यो अडिटरी क्याप्सुल इन्क्लोजेस भन्यो भने मेम्ब्रेनस ल्याबिरिन्थ अफ इनर एयर इट इन्क्लोजेस द मेम्ब्रेनस ल्याबिरिन्थ अफ इनर एयर यो के गरिदिने घोक्दिने ठिक छ अब हेर यो त भयो मेन पार्ट के इन्क्लोज गर्छ त्यस पछाडि हेर यो अडिटरी क्याप्सुलमा दुईवटा बोन एसोसिएट हुन्छ एउटा हुन्छ पेरियोटिड बोन र अर्को हुन्छ अडिटरी बोन अडिटरी बोन अल्सो कल्ड एज अडिटरी बल्ला र एउटा हुन्छ पेरियोटिड बोन र यो पेरियोटिड बोन भनेको के हो त यति मात्र बुझ्ने हामीले अहिलेको लागि इट इज अ कम्पाउन्ड बोन यति याद राख्ने इट इज अ कम्पाउन्ड बोन है कम्पाउन्ड बोन के को मिक्सचरबाट बनेको हुन्छ त प्री अयोटिक पोस्ट अयोटिक यिनीहरूको मिक्सचरबाट बनेको हुन्छ पेरियोटिड बोन र यहाँ हुन्छ अर्को हाम्रो अडिटरी बोन यसको बारेमा बुझ्नुपर्छ र अब हामी यो मेट्दा हुन्छ होला हैन सो यो माथिको मेट्दिउँ
यहाँ हेर, अब जुन हाम्रो अडिटरी बोन छ नि, यो अडिटरी बोन अथवा यसलाई अडिटरी बल्ला भन्छ, यसले के इन्क्लोज गर्छ त? इट इन्क्लोजेस द टिम्प्यानिक क्याभिटी। इट इन्क्लोजेस द टिम्प्यानिक क्याभिटी। र टिम्प्यानिक क्याभिटीमा के इन्क्लुज हुन्छ त? द्याट इज टिम्प्यानिक मेम्ब्रेन है, टिम्प्यानिक मेम्ब्रेन। ठिक छ, के इन्क्लोज गर्छ? एउटा इन्क्लोज गर्छ टिम्प्यानिक क्याभिटी, अर्को इन्क्लोज गर्छ टिम्प्यानिक मेम्ब्रेन हैन। अनि यो साथसाथै यसले के पनि इन्क्लोज गर्छ त? हेर, टिम्प्यानिक मेम्ब्रेन र यसमा 3वटा एयर ऑसिकल्सहरु हुन्छ, 3वटा एयर ऑसिकल्स हैन, जसलाई हामी MIS भनेर याद राखौँ @ यो भने के हो? अब यो यस्तो सेपको लागि हो, मिस एज अ साडी भन्ने तिमीले फेमस सुनेको होला, तर यहाँ चाहिँ 3वटा एयर ऑसिकल्स सेन्स अर्गन्समा आई विल डिलिङ। ओके, आँखा र इयर अब म यसपछि के म पढाउँछु हैन। सो यहाँ अडिटरी बोनले के इन्क्लोज गर्छ त? टिम्प्यानिक क्याभिटी इन्क्लोज गर्छ। टिम्प्यानिक क्याभिटीमा टिम्प्यानिक मेम्ब्रेन र 3वटा एयर ऑसिकल्स हुन्छ। त MIS भनेको के हो त? हेर, यो भनेको हाम्रो म्यालियस हो, यो भनेको हाम्रो इन्कस हो, र यो भनेको हाम्रो स्टेप्स हो। म्यालियस, इन्कस एन्ड स्टेप्स, तीनवटा एयर ऑसिकल्स हुन्छ। डिफ्रेन्ट सेपको आधारमा हामीले मिस एज अ साडी, एउटा ह्यामर, एउटा एन्भिल हैन, यस्तो सेपको आधारमा हामीले भनेको हुन्छौँ। ठिक छ, सो 3वटा एयर ऑसिकल्स भयो, जसले चाहिँ जसको भाइब्रेसनको कारणले गर्दा हाम्रो हियरिङ सेल्सहरू पनि भाइब्रेट हुन्छन्। सो यो म भने सेन्स अर्गन्समा पढाइदिन्छु। ठिक छ, सो यहाँ के भयो? अडिटरी बोनले के इन्क्लोज गर्यो भयो? अनि 3वटा एयर ऑसिकल्स, जसलाई भनिन्छ म्यालियस, इन्कस र स्टेप्स। अनि जेके को लागि सबलाई थाहा भएकै हुन्छ सानी क्लासदेखि, त्यहाँदेखि भनिदिउँ स्टेप्स इज द स्मलेस्ट बोन इन द बडी। स्टेप्स इज द स्मलेस्ट बोन इन द बडी। यो भयो हाम्रो अडिटरी क्याप्सुलको बारेमा, बुझ्यो हैन। सो अब आउँछ सबसे इम्पोर्टेन्ट हाम्रो अर्बाइटल क्याप्सुल। अर्बाइटल क्याप्सुल चाहिँ सबसे इम्पोर्टेन्ट, किन त यसमा केले घेरेर राखेको छ, धेरै कन्फ्युजिङ छ के। यहाँ हाम्रो वरिपरि आँखाको वरिपरि डिफ्रेन्ट हड्डी एसोसिएट भएर के गरेको छ? यसलाई घेर्ने काम गरेको छ। सो अब तेस्रो नम्बरमा छ, अनि धेरै बुकमा दिएको पनि हुँदैन डिटेलमा। सो के मात्र दिदिन्छ त? मात्र यसमा एउटा ल्याक्रिमल डक्ट हुन्छ, अहिले म भन्छु। सो अर्बाइटल क्याप्सुल, हेर, अर्बाइटल क्याप्सुल केसँग रिलेटेड भयो त? हाम्रो आइजसँग रिलेटेड भयो, हाम्रो आँखाको राख्ने अर्बिटसँग रिलेटेड भयो हैन। त यो हाम्रो अर्बाइटोसेफनोइडको बिचमा। हेर, अर्बाइटो जुन छ, अर्बाइटोसेफनोइड मिस्टेकली भने, तर यसमा चाहिन्छ हैन। त यो अर्बाइटल क्याप्सुल भन्दै थिएँ। अर्बाइटल क्याप्सुल केसँग छ? यो हाम्रो आँखा इन्क्लोज गर्ने एरिया भयो हैन। आँखा इन्क्लोज गर्ने एरिया भयो, यसको माथिपट्टिको एरियामा, जुन माथिपट्टिको एरियामा छ, जस्तो मैले यस्तो बनाइदिएँ हैन। यो अर्बाइटोसेफनोइडमा एउटा के हुन्छ? अर्बाइटल क्याप्सुल छ, खाली अर्बाइटोसेफनोइड छु। यहाँ एउटा हड्डी प्रेजेन्ट हुन्छ। ठिक छ, एउटा हड्डी यहाँ प्रेजेन्ट हुन्छ, जसमा चाहिँ के, जसलाई के भनिन्छ? ल्याक्रिमल बोन भनिन्छ। र ल्याक्रिमल बोन भनेको के हो त? जस्तो हाम्रो आँखा छ हैन, यो हाम्रो आँखा भयो हैन, अनि आँखाको यो भयो, यहाँ एउटा यस्तो खालको एउटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ के है। अनि यो स्ट्रक्चरलाई भनिन्छ ल्याक्रिमल ग्ल्यान्ड। यसलाई के पनि भनिन्छ? टियर ग्ल्यान्ड पनि भनिन्छ, किन भन्दाखेरि यसले नै आँसु बनाउने हो, यसले नै आँसु प्रड्युस गर्ने काम गर्छ। सो यहाँ भयो हाम्रो ल्याक्रिमल ग्ल्यान्ड। के को आधारमा भनिन्छ त? यहाँ ल्याक्रिमल बोनको पोजिसनमा प्रेजेन्ट भएको कारणले गर्दा यसलाई ल्याक्रिमल ग्ल्यान्ड भनिन्छ। र यहाँबाट एउटा ल्याक्रिमल डक्ट निस्केको हुन्छ, जुन चाहिँ नाकसँग कनेक्ट हुन्छ, र त्यो नाकसँग कनेक्ट हुनेलाई भनिन्छ नाजो ल्याक्रिमल डक्ट। नाजो ल्याक्रिमल डक्ट, यो त सब आँखामा राम्ररी पढिन्छ। अहिले बुझ्नको लागि के भन त, मात्र यहाँ एउटा ल्याक्रिमल, हामीले त खासमा हड्डी पढ्दा, तर ल्याक्रिमल बोनको आधारमा ल्याक्रिमल ग्ल्यान्ड नाम दिएको, विच इज अ टियर ग्ल्यान्ड, जसले टियर प्रड्युस गर्ने काम गर्छ है। यो हाम्रो नाजो ल्याक्रिमल ग्ल्यान्डको कुरा हैन। सो एउटा भयो ल्याक्रिमल ग्ल्यान्ड, जुन माथिपट्टिको एरियामा हुन्छ, र यो माथिपट्टिको एरिया भने चाहिँ के भयो? सुप्रा, माथि भयो सुप्रा। सो यसलाई भनिन्छ सुप्रा अर्बाइटल। सुप्रा अर्बाइटल, यहाँ माथिको जुन अर्बिट प्रेजेन्ट हुन्छ, यति एरियालाई के भनिन्छ? सुप्रा अर्बाइटल। के भनिन्छ? सुप्रा अर्बाइटल भनिन्छ। अब हेर, सुप्रा अर्बाइटल भन्यो। सो अब हेर्ने, यो भयो हाम्रो माथिपट्टिको केस, अथवा माथिपट्टिलाई के पनि भन्छ? डर्सल। तर मिड भेन्ट्रल एरियामा कति धेरै हड्डी हुन्छ है। मिड भेन्ट्रल एरिया भनेको यहाँ मिड भेन्ट्रल एरियातिर चाहिँ जति पनि सराउन्ड गरेको हुन्छ, त्यसको म नाम लेख्दै जान्छु। हेर, एउटा सराउन्ड गर्छ हाम्रो अर्बाइटोसेफनोइड।
अर्बाइटोसेफनोइड हामीले केमा पढाएको थियौँ? फ्रन्टल सेगमेन्टमा पढाएको थियौँ, ठिक छ। सो अर्बाइटोसेफनोइड एउटाले घेरेको हुन्छ। त्यसैले अर्को हुन्छ अर्बाइटोसेफनोइडको साथै अर्को हुन्छ एलिसेफनोइड पनि फ्रन्टल सेगमेन्टमै पढेको होइन। अनि त्यस पछाडि अझै एउटा के हुन्छ त हाम्रो, हेर यो भयो एउटा अर्बाइटोसेफनोइड, अर्को भयो एलिसेफनोइड। अनि हाम्रो यो साइडबाट जुन जाइगोमेटिक आर्क छ नि त्यसले पनि यहाँ सर्टेन, हेर त। अब हेर एउटा फ्याक्ट भन्न अस्ति बिर्सेछु होइन, के छ त हाम्रो जुन यहाँ अब त्यो अप्पर जब भन्दाखेरि पनि भन्न सकिन्छ, एकछिनमा भन्छु है, तर भनिदिइहालौँ होइन। यहाँ जुन हाम्रो ऱ्याबिटको केसमा चाहिँ के छ भन्दाखेरि जाइगोमेटिक आर्क बनाउँछ। केले त म्याक्जिलाको जाइगोमेटिक प्रोसेस र स्क्वामुजल बोनको जाइगोमेटिक प्रोसेस दुईटा मिलेर जाइगोमेटिक आर्क बनाउँछ, जसलाई भनिन्छ जुगल बोन होइन। त्यो अब हाम्रो अहिले एकछिनमै आउँछ, यो भएपछि एकछिनमै आउँछ। अनि म के भन्न खोजिरहेको छु भन्दाखेरि म्यामल्स अथवा हाम्रो ह्युमन्सको केसमा, प्रिमेट्सको केसमा स्पेसली के हुन्छ, यहाँ जाइगोमेटिक प्रोसेसको साटो जाइगोमेटिक बोन नै प्रेजेन्ट हुन्छ, जसलाई भनिन्छ चिक बोन। यति कुरा चाहिँ याद राख्ने। ह्युमनको केसमा जाइगोमेटिक आर्क प्रोसेस यस्तो केही हुँदैन, डाइरेक्ट के हुन्छ, जाइगोमेटिक बोन नै प्रेजेन्ट हुन्छ, जसलाई के भनिन्छ चिक बोन। चिक बोन इज जाइगोमेटिक बोन है। तर म्यामल्स अथवा यिनीहरू ऱ्याबिटको केसमा के छ त, यहाँ दुईवटा जाइगोमेटिक प्रोसेस निस्कियो होइन। दुईवटा जाइगोमेटिक प्रोसेसको बिचमा चाहिँ के छ, एउटा कर्भ स्ट्रक्चर बोन छ, जसलाई भन्छ जुगल बोन। त्यो म अहिले भन्छु, त्यसको बारेमा विस्तृत छ। यहाँ अझै एउटा कुन भयो त, स्क्वामुजल बोन भयो, ठिक छ, स्क्वामुजल बोन। अनि साइड ल्याटरल साइडबाट त केले प्रोटेक्ट गरेको छ, चिक बोनले छ, भनिसके त्यो कुरा है। यो भनेको मिड भेन्ट्रल एरियामा कसले घेर्ने काम गर्छ, अर्बाइटोसेफनोइड, एलिसेफनोइड र स्क्वामुजल बोन। यो खासै धेरै सोध्दैन, हल्का कन्सेप्टको लागि हो। अब मात्रै के सोध्छ त हामीलाई, एउटा नच भनेको के त, एउटा यस्तो खालको उठेको भाग हुन्छ नि, त्यसलाई नच भनिन्छ। यति मात्र हामीले इन्क्लुड गरेको हुन्छ एमबिबिएसको किताबहरूमा। ल्याक्रिमल बोन मात्र छ प्रेजेन्ट भन्छ, अनि यसले केलाई लाइन गरेको छ, आँखालाई लाइन गरेको छ भन्छ। अनि म तिमीहरूलाई एउटा प्लस पोइन्ट भन्न खोज्छु होइन। अब हेर, अब मैले अस्तिकै लेक्चरमा भनेको के थियो भन्दाखेरि यिनीहरूको इन्टर अर्बाइटल सेप्टमको आधारमा यिनीहरूलाई के भनिन्छ, प्रेजेन्ट छ भने के भनेको थिएँ मैले, ट्रोपी बेसिक भनेको थिएँ होइन। सो ट्रोपी बेसिक के को आधारमा, इन्टर अर्बाइटल सेप्टम। त यो इन्टर अर्बाइटल सेप्टम हल्का कन्सेप्टको लागि के मिलेर बनेको हुन्छ त, त्यो भनौँ है। हेर अब ट्रोपी बेसिक छ, यो के मिलेर बनेको हुन्छ त, हेर जुन प्रिसेफनोइड छ र अर्बाइटोसेफनोइड छ, अर्बाइटोसेफनोइड र प्रिसेफनोइड पनि भनेको छु मैले, जुन हाम्रो यस्तो छ है। प्रिसेफनोइड र अर्बाइटोसेफनोइड मिलेर जङ्सन बनाएर एउटा बिचमा दुईटा अर्बिटको बिचमा एउटा यस्तो खालको स्ट्रक्चर बनाउँछ, त्यही स्ट्रक्चर हो कि इन्टर अर्बाइटल सेप्टम। सो इन्टर अर्बाइटल सेप्टम इज मेड बाई द कन्जक्सन अर फ्युजन जङ्सन बिट्विन द अर्बाइटोसेफनोइड एन्ड प्रिसेफनोइड। यो दुईटाले गर्दा के बन्छ, हाम्रो इन्टर अर्बाइटल सेप्टम बन्छ। सो यदि इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट छ भने त्यसलाई के भनिन्छ, ट्रोपी बेसिक भन्छ। यो पनि भइहाल्यो, यो कुरा पनि भयो, ठिक छ। अब यहाँ एउटा कुरा भनेको थिएँ मैले, जुन अप्टिक फोरामेन भनेको थिएँ नि, अप्टिकल फोरामेन कहाँ प्रेजेन्ट छ, धेरै बुकमा दिएको हुँदैन, मात्र अप्टिकल फोरामेन प्रेजेन्ट हुन्छ, जहाँबाट नसा पास हुन्छ, त्यति त कुरा सबैलाई थाहा छ। फोरामेन भनेको के हो, धुलो प्वाल होइन। सो अप्टिकल फोरामेन कहाँ प्रेजेन्ट हुन्छ, मैले अस्तिकै लेक्चरमा भनिसकेँ होइन, कति अस्ति भनेको फेरि भन्नु होला, तर सब प्रिभियस लेक्चरमा इम्पोर्टेन्ट भनेको थिएँ मैले। हेर प्रिसेफनोइड, सो प्रिसेफनोइड बोनमा चाहिँ के प्रेजेन्ट हुन्छ, हाम्रो अप्टिकल फोरामेन प्रेजेन्ट हुन्छ, भनेको जहाँबाट के जान्छ, अप्टिक नर्भ्सहरू हाम्रो ब्रेनसँग कनेक्ट हुने काम गर्छ। सो यो भयो हाम्रो अर्बाइटल क्याप्सुलको कुरा, यति बुझ्यो, ठिक छ कि छैन? हेर त बुझ्यो। हेर यिनीहरूमा यदि इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट छ भने के भन्छ, ट्रोपी बेसिक, छैन भने भनेको थिएँ मैले प्लाटी बेसिक होइन, छैन भने प्लाटी बेसिक होइन। अनि त्यस पछाडि दुईवटा अर्बाइटल सेप्टम अनि इन्टर अर्बाइटल सेप्टम बनाउने काम कसले गर्छ, अर्बाइटोसेफनोइड र प्रिसेफनोइडको मिश्रणबाट बन्छ। र मिड भेन्ट्रल रिजनमा केले अर्बिटलाई घेरेको छ भने अर्बाइटोसेफनोइड, एलिसेफनोइड, स्क्वामुजल, र माथिपट्टिकोलाई भनिन्छ सुप्रा अर्बाइटल। अनि यही सुप्रा अर्बाइटल एरियामा एउटा नच प्रेजेन्ट हुन्छ, जसलाई भनिन्छ ल्याक्रिमल बोन। ल्याक्रिमल बोनको तल हुन्छ ल्याक्रिमल ग्ल्यान्ड, त्यही ल्याक्रिमल ग्ल्यान्डले आँसु निकाल्ने काम गर्छ बाबु कुदाखेरि होइन। सो यही कुरा भयो, यति कुरा बुझ्यो। अब हामी जाउँ भिसेरल स्केलेटनमा। भिसेरल स्केलेटनमा हामी अप्पर ज, लोअर ज र हाइवाइड एपारेटसको बारेमा कुरा गर्छौँ।
सो अब हामी कुरा गरौँ भिसेरल स्केलेटन। सो भिसेरल भन्ने बित्तिकै के हो, सफ्ट हो, स्केलेटन भनेको त भइहाल्यो हैन। सो भिसेरल स्केलेटन यति भयो। यसमा के इन्क्लुड हुन्छ भनेको थियो त, अप्पर ज अल्सो कल्ड एज म्याक्जिला, अप्पर ज अल्सो कल्ड एज म्याक्जिला। त्यसै गरेर हाम्रो अर्को आउँछ लोअर ज अल्सो कल्ड एज म्यान्डिब्युल अनि अल्सो कल्ड एज डेन्टरी। अनि अर्को कुरा हुन्छ अप्पर ज, लोअर ज र अर्को हुन्छ हाम्रो हायोइड एपारेटस। यसलाई अनसोसल बोन पनि भनिन्छ अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि हाम्रो टङ बोन पनि भनिन्छ, टङ बोन। सो पहिला सुरु गरौँ अप्पर ज बाट, अप्पर ज र म्याक्जिला। सो अब हामी कुरा गर्छौँ अप्पर ज र म्याक्जिलामा। हेर यसमा के हुन्छ त, हामीले हड्डीको नाम याद राख्नुपर्छ नि, एउटा जेम्स भन्ने कुरा याद राख्नुपर्छ। सो अब म सुरु गर्छु हेर है। अप्पर जमा के हुन्छ त, कतिवटा हड्डी प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने यहाँ 5वटा डिफ्रेन्ट किसिमको हड्डी हुन्छ। हेर एउटा हुन्छ प्रिम्याक्जिला, एउटा हुन्छ प्रिम्याक्जिला, त्यसै अर्को हुन्छ म्याक्जिला। यो चाहिँ म कतादेखि गइरहेको छु भन्दाखेरि एन्टेरियरदेखि पोस्टेरियर पार्टमा गइरहेको छु। हेर प्रिम्याक्जिला, म्याक्जिला, त्यस पछाडि जुगल, त्यस पछाडि टेरिगोइड र लास्टमा प्यालाटिन। यो सब हड्डी कतिवटा हुन्छ, 2-2वटा प्रेजेन्ट हुन्छ। यो 5वटै हड्डी के हुन्छ, 2-2वटा प्रेजेन्ट हुन्छ। हेर अब प्रिम्याक्जिला भनेको के हो, सबसे एन्टेरियर मोस्ट पार्टमा प्रेजेन्ट हुन्छ प्रिम्याक्जिला, एन्टेरियर मोस्ट पार्टमा प्रेजेन्ट हुन्छ प्रिम्याक्जिला। र प्रिम्याक्जिलाले नै स्नाउट डेभलपमेन्ट गर्छ। स्नाउट जुन अरू म्यामल्सहरूको केसमा जुन स्नाउट डेभलपमेन्ट भएको हुन्छ, नोज यहाँ सिफ्ट भएको हुन्छ नि, त्यो स्नाउट ह्युमनको केसमा छैन स्नाउटको डेभलपमेन्ट। सो हाम्रो केसमा प्रिम्याक्जिला बोन हुँदैन। सो अब यसमा के हुन्छ त, प्रिम्याक्जिलामा हेर ऱ्याबिटको केसमा प्रिम्याक्जिला भन्ने हुँदाखेरि प्रिम्याक्जिलामा के हुन्छ, 2वटा इन्सिजर बोन प्रेजेन्ट हुन्छ, दुईवटा इन्सिजर टिथ प्रेजेन्ट हुन्छ। हेर त यो भयो हाम्रो प्रिम्याक्जिलाको माथि 2वटा यसरी इन्सिजर टिथ निस्केको हुन्छ, खरायो दाँत भनिन्छ हैन। कसैको मान्छेको पनि 2वटा दाँत बाहिर निस्केको हुन्छ, त्यसलाई नै के हुन्छ, हामी खरायो दाँत भन्छौँ। त यहाँ खरायोकै बारेमा पढ्दाखेरि खरायोको दाँत नपढेको हुन्छ र यहाँ के हुन्छ, 2वटा इन्सिजर टिथ प्रेजेन्ट हुन्छ। के हुन्छ, 2वटा इन्सिजर टिथ प्रेजेन्ट हुन्छ, बाँकी सबै यति नै भयो। यो कहाँ हुन्छ, एन्टेरियर मोस्ट पार्टमा प्रेजेन्ट हुन्छ, त्यति भयो। अर्को छ हाम्रो म्याक्जिलाले चाहिँ सबसे बडी पार्ट कभर गरेको हुन्छ के को त, अप्पर जको, त्यही भएर यसको नाम पनि म्याक्जिला नै राखिदियो। म्याक्सिमम पार्ट इज कभर्ड बाई म्याक्जिला। अब हेर म्याक्जिलामा त केही प्रेजेन्ट हुँदैन, मेन कुरा के छ, चिक टिथ प्रेजेन्ट हुन्छ। अब हेर हामीलाई धेरैचोटि हो कि मोस्टली रिपिटेड त कहिलेकाहीँ झुक्केर पनि हालिदिन्छ यो क्वेसन, चिक टिथलाई के पनि भनिन्छ है, विच अफ द फलोइङ इज चिक टिथ, प्रिमोलार, मोलार हैन, बोथ अथवा नन, अथवा इन्सिजर्स, क्यानाइन्स, प्रिमोलार्स सब दियो। त त्यसमा चिक टिथ भनेको के हो त, हाम्रो प्रिमोलार एन्ड मोलार टिथ आर कन्सिडर्ड एज द चिक टिथ। यो भयो हाम्रो म्याक्जिलाको केसमा है। त्यस पछाडि हुन्छ हाम्रो जुगल बोन। मैले अघि भने जुगललाई यदि नेपालीमा भन्ने हुँदाखेरि युगल भन्ने कुरा पढेको होला, युगल है, युगल अथवा जुगल। युगल भनेको के हो त, 2टाको जोडीलाई भनिन्छ युगल। हेर याद गर्नको लागि हल्का टेक्निक। सो युगल भनेको 2टा जोडीलाई भनिन्छ, कुनै कुराको 2टा जोडीलाई के भनिन्छ, युगल भनिन्छ। सो यहाँ जुगल बोन, यसको काम पनि 2टा कुरालाई जोड्ने होला। सो हेर त मैले अघि भने एउटा भयो म्याक्जिलाबाट निस्केको जाइगोम्याटिक प्रोसेस र अर्को भयो स्क्वामोजल बोनबाट निस्केको जाइगोम्याटिक प्रोसेस। यो 2टा जाइगोम्याटिक प्रोसेसलाई जोड्ने काम गर्छ, जसलाई हामी जाइगोम्याटिक आर्क भन्छौँ। र यो बोन हो जुन जसले आर्क फर्मेसन गर्छ, द्याट इज कल्ड एज जुगल बोन। अब हल्का यो राम्ररी देखाइदिनु भनेपछि ल म देखाइदिन्छु। यो मेटिदिँदा हुन्छ होला नि माथिको। सो यहाँ हेर, यो केसमा यदि रफ डायग्राम बनाउँछु भने यस्तो भएन यो केसमा है, माथिपट्टिको। सो यहाँ के हुन्छ, हाम्रो स्क्वामोजल बोन हुन्छ, स्क्वामोजलको बोनको एउटा प्रोसेस जाइगोम्याटिक प्रोसेस र म्याक्जिलाको एउटा जाइगोम्याटिक प्रोसेस, र यो 2टालाई जोड्ने काम गर्छ यहाँ जाइगोम्याटिक आर्क है। यो भयो हाम्रो, यसलाई भनौँ इट इज कल्ड एज जाइगोम्याटिक प्रोसेस अफ म्याक्जिला। त्यसै गरेर यो भयो जाइगोम्याटिक प्रोसेस अफ
स्क्वामोजल बोन हैन। सो यहाँ भयो यो जुन यसलाई हामी जाइगोमेटिक आर्क भन्छौँ र यही बोन हो जुगल बोन। दिस बोन इज जुगल बोन। यो कुरा याद राख्ने है। यति कुरा भयो, जुगल बोन पनि बुझ्यो। अब टेरिगोइड बोन भनेको के हो त? मैले अस्ति बनाएको थिएँ एलिसेफ्नोइडको केसमा। एलिसेफ्नोइडले के गर्छ, दुईवटा भेन्ट्रल साइडतिर के निकालेको हुन्छ, एउटा दुईवटा हड्डीको प्रोसेस निकालेको थियो। र एलिसेफ्नोइड बनाउने भन्दाखेरि एलिसेफ्नोइड भयो नि, त एलिसेफ्नोइडले यहाँबाट दुईवटा यसरी प्रोसेस निकालेको हुन्छ। त यो भयो हामीले भेन्ट्रल भ्यूमा बाट हेर्दाखेरि भनेको मैले यसलाई आफ्नो घाँटी काटेर यसरी ल्याएर यसरी राखिदिएको भनेको यस्तो छ। अनि यहाँ मेरो नाक भयो हैन। सो यो भयो हाम्रो के भयो, यो भेन्ट्रल पोजिसनमा। यदि मैले आफ्नो यो बडीमा कन्सिडर गर्ने भन्दाखेरि यसरी छ, यसरी प्रोसेस देखाएको छ। र यो भयो हाम्रो एलिसेफ्नोइड। एलिसेफ्नोइडले दुईवटा प्रोसेस निकाल्छ भेन्ट्रलतिर तलतिर, जसलाई भनिन्छ टेरिगोइड बोन। र यो केसँग आर्टिकुलेट हुन्छ त? इट आर्टिकुलेट्स विथ प्यालाटिन। यो के को प्रोसेस हो त? एलिसेफ्नोइडको प्रोसेस हो। त्यसै छ। अब हाम्रो लास्टमा प्यालाटिन भनेको इरेगुलर बोन, जसलाई चाहिँ के भनिन्छ, हाम्रो यहाँबाट मुखभित्रको बक्कल क्याभिटी छ नि, यो भित्रकोलाई के भनिन्छ, हामीले मुख खोल्यौँ, यहाँ हाम्रो मुख भयो हैन। सो मुखभित्रको जुन यो एरिया छ अथवा साइड भ्यूबाट हेर्ने भन्दाखेरि हाम्रो यहाँ अब नाक एरिया हैन। सो यो एरिया छ नि, यो एरियालाई के भन्छ, बक्कल क्याभिटी भनिन्छ। यसको माथिपट्टि के हुन्छ, प्यालाटिन, जसले रुफ फर्म गर्ने काम गर्छ। के को त? माथि, त्यसलाई तालु भनिन्छ नि जिब्रोले माथि गर्दाखेरि। सो यो हार्ड प्यालेट, सफ्ट प्यालेट, त्यो चाहिँ हामी डाइजेस्टिभ सिस्टममा कुरा गर्ने हो है। सो प्यालाटिनको कुरा पनि भयो। यति भयो हाम्रो अप्पर जको केसमा। र यहाँ एउटा कुरा के इम्पोर्टेन्ट छ, हामीलाई सोधिदिन्छ जाइगोम्याटिक प्रोसेस अथवा आर्क भनौँ। जाइगोम्याटिक आर्क इज फर्मड बाई कतिवटा बोन मिलेर जाइगोम्याटिक आर्क बनाउँछ त? मैले भनेको अघिको डायग्राम याद राख्यो भने सजिलो छ, तर एउटा न्युमोनिक्स पनि भनिदिन्छु। जेम्स याद राख्यो पनि हुन्छ। हेर, जाइगोम्याटिक आर्क इज फर्मड बाई @जेम्स याद राख्यो भने हेर त, जे फर जुगल बोन, M for maxilla र S for squamosal bone। सो यो कुरा पनि याद राख्ने, यो हल्का इम्पोर्टेन्ट छ। सो जाइगोम्याटिक आर्क इज फर्मड बाई @जेम्स याद राख्ने। जाइगोम्याटिक आर्कमा के एसोसिएट छ, बोनहरू, J फर जुगल, M फर मैक्सिला, S फर स्क्वामोजल बोन। यो हाम्रो अप्पर जको केसमा। अब हामी कुरा गर्छौँ लोवर जको केस। सो अब हामी कुरा गरौँ लोवर जको बारेमा। लोवर ज इज अल्सो कल्ड एज के भनिन्छ, म्यान्डिबुलार बोन अथवा अल्सो कल्ड एज डेन्टरी पनि भनिन्छ। ठिक छ। त पहिला सुरु यो बुझ्नुभन्दा पहिला एउटा ड्रइङ बनाइहालौँ। ठिक छ, ड्रइङ बनाऊँ। सो ड्रइङको लागि हल्का टेढो बनाऊँ। यहाँ एउटा तिथ हुन्छ, यो हाम्रो ड्रइङ भयो हैन। अनि यतातिर के हुन्छ, यो हल्का मेट्दौँ। डेन्टरी किन भनिन्छ यो म भन्छु अहिले। यो पहिला फिगर बनाऊ। यहाँ साइडमा लेखौँ लोवर ज। ठिक छ, अल्सो कल्ड एज म्यान्डिब्युल, अल्सो कल्ड एज डेन्टरी। ठिक छ। अनि यहाँ के हुन्छ, एउटा दुईटा तीनवटा चारवटा पाँचवटा है, पाँचवटा बनाऊँ हैन। अनि त्यस पछाडि यो यस्तो यस्तो बनाएपछि यो याद राख्नु, सर्टेन काइन्ड अफ प्रोसेसहरू देखाउन खोजेको। अनि यहाँ भनेको यहाँ एउटा डिप्रेसन हुन्छ, एउटा के हुन्छ, यहाँ डिप्रेसन प्रेजेन्ट हुन्छ, यहाँ एउटा अझै एउटा प्रोसेस हुन्छ। अनि यहाँ हुन्छ प्वालहरू, यहाँ यो भनेको प्वाल डिनोट गरेको। ल हेर, अब हेर यो केसमा अब लोवर ज फिगर हेरी बुझौँ। त सबसे पहिला लोवर ज हेर्दाखेरि कस्तो लाग्छ, समवाट ट्रायङ्गुलर, मोररलेस ट्रायङ्गुलर भन्न सकिन्छ। सो मोररलेस ट्रायङ्गुलर भनिन्छ हैन। अनि यसमा के छ, एउटा ठाउँमा के छ, एउटा डिप्रेसन प्रेजेन्ट छ। सो प्लेट जस्तो पनि भन्न सकिन्छ,
प्लेट लाइक स्ट्रक्चर पनि छ, ट्रायङ्गुलर अथवा प्लेट जस्तो स्ट्रक्चर छ, खाल्टो छ, डिप्रेसन छ। सो अब हामी कुरा गरौँ यसमा के कुरा छ त। हेर के कुरा छ त। सबसे पहिला कुरा गरौँ हाम्रो जुन ज सस्पेन्सोरियम छ, मैले अस्ति भने क्रानियोस्टाइलिक केस हो। व्हाट इज क्रानियोस्टाइलिक? यसलाई रातोमा हाइलाइटेड फर्ममा लेखौँ। इट इज क्रानियोस्टाइलिक। क्रानियोस्टाइलिक भनेपछि क्रानियोबाट हामीले के याद गर्न सक्छौँ? क्रानियम। यदि ज सस्पेन्सोरियम डाइरेक्टली क्रानियमसँग एट्याच छ भने त्यसलाई भनिन्छ क्रानियोस्टाइलिक। त्यसलाई के भनिन्छ? क्रानियोस्टाइलिक। र क्रानियोस्टाइलिक बोन भनेपछि कस्तो खालको ज हो त, जसमा ज सस्पेन्सोरियम डाइरेक्टली एट्याच्ड विथ द क्रानियम। हेर सो क्रानियममा केसँग एट्याच हुन्छ त? हेर यहाँ लोवर जको केसमा यहाँ एउटा प्रोसेस हुन्छ। यो प्रोसेसको नाम अथवा यसलाई के भन्ने? कोन्डाइल भन्ने। कुनै पनि जोड्ने काम छ त त्यसलाई यसको नाम फिक्स दिएको छैन, मात्र कोन्डाइल भनिदिएको छ। जस्तो हाम्रो यहाँ यदि अक्सिपिटल रिजनमा प्रेजेन्ट भएको कोन्डाइललाई अक्सिपिटल कोन्डाइल भन्यो, यसलाई चाहिँ मात्र के भनिदियो? कोन्डाइल भनिदियो। ठिक छ। सो यो कोन्डाइल कहाँ एट्याच हुन्छ? ग्लिनोइड फोस्सा। ग्लिनोइड फोस्सा प्रिभियस लेक्चरमा पनि भने, तर केमा एट्याच हुन्छ भनेर याद राख्दा प्रिभियस लेक्चरमा भनिसके, तर पनि भनौँ फेरि। ग्लिनोइड कोन्डाइल, द कोन्डाइल अफ दिस लोवर ज इट एट्याच टु द केमा एट्याच हुन्छ त? हाम्रो ग्लिनोइड फोस्सामा एट्याच हुन्छ। ग्लिनोइड फोस्सामा के हुन्छ? एट्याच हुने काम गर्छ। यस्तो टाइपको ज सस्पेन्सोरियमलाई के भनिन्छ? क्रानियोस्टाइलिक भनिन्छ। अब हामी यहाँ हल्का हल्का डिप्रेसन देख्न सक्छौँ। डिप्रेसन भनेको चाहिँ खाल्टो छ। खाल्टोलाई हामी के भन्छ? फोस्सा। मेडिकलको टर्ममा फोस्सा। सो यसको नाम दिएछ मेसेटेरिक फोस्सा। मेसेटेरिक फोस्सा दिएछ। र यसमा के हुन्छ त? यहाँ खाल्टो प्रेजेन्ट भएको कारणले गर्दा यो एरियामा प्रेजेन्ट छ हैन। सो यो एरियामा प्रेजेन्ट छ भने यहाँ के हुन्छ? मेसेटेरिक मसल्सहरू पनि एसोसिएट हुन्छ। यही फोस्सामाथि के हुन्छ? मेसेटेरिक मसल्सहरू पनि हुन्छ। र यो मेसेटेरिक मसल्सले के गर्छ? जको मुभमेन्टमा एसोसिएट हुन्छ। जको मुभमेन्टमा कुन यो छ मसल एसोसिएटेड त? मेसेटेरिक मसल प्रेजेन्ट छ। अब हेर, अब हामी कुरा गरौँ हल्का दाँतको बारेमा। सो यिनीहरूको टिथ हुन्छ। अब ह्युमनको र यो ऱ्याबिटको टिथको टाइप एउटै छ। के छ त? हेटेरोडन्ट। तीनटा पोइन्ट याद राख्नु। यिनीहरूको टिथ भन्ने बित्तिकै हेटेरोडन्ट, अर्को छ डाइफायोडन्ट र अर्को छ थेकोडन्ट। ठिक छ, थेकोडन्ट। हेर अब हेटेरोडन्ट भनेको के हो त? दाँत छ हेटेरो मिन्स डिफ्रेन्ट दाँत छ भने त्यसलाई भनिन्छ हेटेरोडन्ट। हेर डिफ्रेन्ट किसिमको। हाम्रोमा के छ? इन्सिजर, क्यानाइन, प्रिमोलार र मोलार। यिनीहरूकोमा पनि इन्सिजर, तर यहाँ के हुँदैन? यिनीहरूको क्यानाइन टिथ एब्सेन्ट हुन्छ। र यो एरियालाई भनिन्छ डायास्टेमा। यहाँ के हुन्छ? यिनीहरूको के टिथ छ त? एउटा यहाँ छ हाम्रो इन्सिजर टिथ, एउटा। अनि यहाँ यो दुईटा भयो प्रिमोलार र यो तीनटा भयो मोलार टिथ। प्रिमोलार एन्ड मोलार टिथ अल्सो कल्ड एज चिक बोन। यो के अरे? चिक टिथ अघि भनेको है। चिक बोन भनेको त प्रिमेट्स अथवा ह्युमन्सको केसमा के हुन्छ त? जाइगोमेटिक बोन इज कल्ड एज चिक बोन। ठिक छ। सो हेटेरोडन्ट भनेको यो डिफ्रेन्ट सेट्स, डिफ्रेन्ट किसिमको दाँतहरू प्रेजेन्ट छ नि हेटेरोडन्ट। डाइफायोडन्ट भनेपछि दुईवटा किसिमको दाँत हुन्छ भनेपछि एउटा हुन्छ जन्मिने बित्तिकै निस्किने, अनि अर्को हुन्छ सर्टेन एज पछि, जसलाई के भनिन्छ? एउटा भयो मिल्क टिथ, अर्को भयो पर्मानेन्ट टिथ। यो भयो दुईवटा सेट अफ टिथ प्रेजेन्ट भयो हैन। एउटा भयो मिल्क टिथ जुन चाहिँ भाँचेर जान्छ, पर्मानेन्ट टिथ रहिरहन्छ। र पर्मानेन्ट टिथ पनि भाँच्यो भने हाम्रो निस्किराख्दैन। तर फ्रगहरूको केसमा के हुन्छ? पोलिफायोडन्ट हुन्छ। पोलिफायोडन्ट भनेको तिनीहरूको जति पटक भाँचे पनि फेरि उम्रिरहन्छ। तर ऱ्याबिट र हाम्रो केसमा के हुन्छ? डाइफायोडन्ट। अनि यदि यो पर्मानेन्ट टिथ पनि गयो भने के गर्ने? 2 लाख खर्च गर्नु पर्यो। ठिक छ, नयाँ दाँत लाउनलाई। यति कुरा भयो। अर्को छ थेकोडन्ट। थेकोडन्ट भनेपछि थेका मिन्स गम। याद राख्ने, गम गिजा भयो हैन। सो थेकामा यदि सकेटसँग इम्बेड भएको छ भने त्यसलाई भनिन्छ थेकोडन्ट टाइप अफ टिथ। र यहाँ एउटा कन्फ्युजन के कुरा आइदिन्छ? एल्भियोलाई भन्ने पनि आइदिन्छ। अब फेरि यहाँ टिथमा कहाँबाट एल्भियोलाई आयो त कुरा? यो त लङ्समा हुने कुरा हो हैन। तर यहाँ एल्भियोलाई भनेको के हो त? जुन जमा खाल्टो प्रेजेन्ट हुन्छ अनि जहाँ
यो हाम्रो टिथ गएर बस्छ नि त्यो खाल्टो एरियालाई भनिन्छ एल्भियोलाई। एउटा नयाँ कुरा भनिदिएको हैन, धेरै ठाउँमा दिएको हुँदैन। सो एल्भियोलाई भनेको के हो त, हाम्रो जुन जमा सकेट एरिया हुन्छ जहाँ हाम्रो दाँत जोडिने ठाउँ हुन्छ त्यहाँ खाल्टो प्रेजेन्ट हुन्छ। दाँत भाँचेपछि ख्याल गरेर उसले त्यो खाल्टो हुन्छ, त्यो खाल्टोलाई एल्भियोलाई नाम दिएको छ, एल्भियोलाई। यो कुरा पनि बुझ्यो हैन। सो हाम्रो यो इन्सिजर भयो। अब यो प्वालहरू के हो त, हेर अब हाम्रो दाँतसँग सबैलाई थाहा छ दाँत चाहिँ जुन एट्याच पोइन्ट हुन्छ नि त्यहाँ तलबाट के हुन्छ, सेन्सेसनको लागि के हुन्छ, दाँतमा नसाहरू हुन्छ। सो त्यही डेन्टल नर्भ्स पास हुनलाई यहाँ हुन्छ इन्फेरियर, यो तलपट्टि प्रेजेन्ट छ। सो यसलाई भनौँ इन्फेरियर डेन्टल फोरामेन। फोरामेन मिन्स प्वाल हैन। सो डेन्टल नर्भ्स पास हुने ठाउँ हो इन्फेरियर, तलको लागि माथिको लागि सुपेरियर फोरामेन। माथिपट्टिबाट छिर्छ भने सुपेरियर डेन्टल फोरामेन, तलपट्टिबाट छिर्छ भने इन्फेरियर डेन्टल फोरामेन। यो भयो प्रिमोलार मोलार टिथ भयो, यो भयो मेसेन्टरिक फोसा। यो क्वेसन धेरैचोटि सोध्छ। यो जुन एउटा प्रोसेस छ जुन चाहिँ कोन्डाइलको ठ्याक्कै अगाडि छ, कोन्डाइलको ठ्याक्कै अगाडि छ भने कोरोनोइड प्रोसेस भन्छ, कोरोनोइड प्रोसेस। ठिक छ, कोरोनोइड प्रोसेस। कोन्डाइलको ठ्याक्कै अगाडि एउटा प्रोसेस प्रेजेन्ट हुन्छ जसलाई भनिन्छ कोरोनोइड प्रोसेस। एन्ड कोरोनोइड प्रोसेस इज फाउन्ड इन भन्यो भने लोअर ज म्यान्डिबल डेन्टरी, लोअर ज म्यान्डिबल डेन्टरी। ठिक छ। अनि अर्को एउटा प्रोसेस छ यहाँ, यसलाई भनिन्छ एङ्गुलर प्रोसेस। यसलाई के भनिन्छ, एङ्गुलर प्रोसेस। यहाँ छ नि एङ्गल बनाएर बसिरहेको छ, सो यहाँ एउटा हुन्छ एङ्गुलर प्रोसेस। सो दुईवटा प्रोसेस हुन्छ जमा, के हुन्छ, एउटा कोरोनोइड प्रोसेस, अर्को हुन्छ एङ्गुलर प्रोसेस। यसको नाम याद राख्ने र कहाँ पाइन्छ भनेपछि झट्टै याद आउनु पऱ्यो। कोरोनोइड प्रोसेस भनेपछि कहाँ हो, कोरोनोइड प्रोसेस मिन्स लोअर ज, कोरोनोइड प्रोसेस प्रेजेन्ट इन लोअर ज, एङ्गुलर प्रोसेस प्रेजेन्ट इन लोअर ज। अनि यो भनेपछि अब यो खाल्टो भनेपछि के हो त, यसलाई नच भनौँ हैन, नच। यो भयो हड्डीमा खाल्टो। हड्डीमा खाल्टो एउटा हुन्छ खाल्टो अनि एउटा हुन्छ पुरै यस्तो खालको स्ट्रक्चर। ठिक छ। यसलाई भने एउटा खालको खाल्टोलाई फोसा, अर्को खालकोलाई नच। जस्तो हाम्रो लङ्समा रेस्पिरेटरी सिस्टममा लङ्स पढ्दाखेरि हाम्रो लेफ्ट लङ्समा के हुन्छ, एउटा नच प्रेजेन्ट हुन्छ, जसलाई कार्डियक नच हुन्छ, जहाँ हार्ट गएर बसेको हुन्छ, हार्ट रेस्ट गरेर हुन्छ त्यो एरियामा, त्यसलाई पनि के भन्छ, कार्डियक नच भनिन्छ। ठिक छ। त यो भयो हाम्रो लोअर जको बारेमा, यति कुरा बुझ्यो। ठिक छ कि छैन। सो लोअर ज भइसकेपछि अब हामी कुरा गरौँ हायोइड एपारेटसको बारेमा। के को बारेमा, हायोइड एपारेटसको बारेमा। अनि लोअर जमा एउटा कुरा छुटेछ। लोअर ज चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लिट बोन हुँदैन। लोअर ज चाहिँ दुईवटा यसरी हुन्छ, दुईवटा। यो दुईवटा गएर यहाँ म्यान्डिबुलर के गर्छ, सिम्फाइसिस गर्छ। जस्तै हाम्रो यहाँ तलपट्टिको पेल्भिक गर्डलमा है, पेल्भिक गर्डलमा के हुन्छ, प्युबिक सिम्फाइसिस हुन्छ, दुईवटा हड्डी आएर ठ्याक्कै यहाँ जोइन भएको हुन्छ। त्यस्तै हाम्रो यहाँ के हुन्छ, म्यान्डिबुलर सिम्फाइसिस हुन्छ। दुईवटा यो दुईवटा म्यान्डिब्युल भन्दैन। जस्तो यो भयो हाम्रो कम्प्लिट म्यान्डिब्युल, यो दुईवटा यसरी निकाल्यो भने यसलाई के भनिन्छ, एउटालाई भनिन्छ ऱ्यामस, यो सिङ्गुलरलाई फर्मलाई भनिन्छ ऱ्यामस, प्लुरल फर्मलाई भनिन्छ ऱ्यामी, प्लुरल फर्मलाई भनिन्छ ऱ्यामी। सो यही दुईवटा जोडेर के भनिन्छ, म्यान्डिबुलर सिम्फाइसिस बनाउँछ र त्यसले नै के बनाउँछ, लोअर ज बनाउँछ। सो यति कुरा बुझ्यो। अनि यहाँ चाहिँ हामीले अझै एउटा के पनि भन्नु पऱ्यो, डेन्टल फर्मुला याद राख्नु पऱ्यो। डेन्टल फर्मुला है, डेन्टल फर्मुला। अब हेर, डेन्टल फर्मुला तिथको कुरा भयो। डेन्टल फर्मुलामा हामी के भनौँ त, यिनीहरूको ऱ्याबिटको केसमा डेन्टल फर्मुला के हो। ऱ्याबिटको केसमा डेन्टल फर्मुला इज 2033/1023 गर्दाखेरि 28वटा दाँत हुन्छ। गर्दाखेरि कतिवटा दाँत हुन्छ, 28वटा। अब यो कसरी निकाल्ने, धेरैजना कन्फ्युज हुन्छ नि है। डेन्टल फर्मुला के हो त भन्दाखेरि कुनै पनि सेट लिने, यदि सेम नम्बर अफ टिथ छ भने, यसको ऱ्याबिटको केसमा त के छ, डिफ्रेन्ट छ, तर ह्युमनको केसमा हेर्ने भन्दाखेरि सेम नम्बर अफ टिथ छ भने, हेर सेम नम्बर अफ टिथ छ भने, जस्तो ह्युमनको पनि लेखिदिउँ। ह्युमनको केसमा कति हुन्छ फर्मुला, 2123, तल पनि 2123। यो गर्दाखेरि हाम्रो 32वटा दाँत आउँछ। ठिक छ, 32वटा दाँत आउँछ। हेर यो के को आधारमा भन्छ भन्दाखेरि हामीले कुनै माथिपट्टिको लोवरपट्टिकै एउटा पार्ट लिउँ, ऱ्यामी अथवा ऱ्यामस, एउटा ऱ्यामस लिइरहेछौँ। एउटा ऱ्यामस लिँदाखेरि यतिमा जतिवटा हड्डी छ नि त्यसलाई गर्ने,
त्यसलाई गर्ने। त्यही भएर यसको नाम डेन्टरी पर्नुको कारण पनि त्यही हो, किन भन्दाखेरि यसबाट डेन्टर फर्मुला निकाल्न सजिलो हुन्छ। अब डेन्टर फर्मुला त्यसकै फर्मेटमा निकालेको सजिलो त के भने माथिबाट पनि गन्दा हुन्छ गर्ने त हो, तर यो हेर माथिको त छुट्टिँदैन नि त, माथिको हड्डी म्याक्सिला छुट्टिन्छ, दुई टुक्रामा छुट्टिँदैन, तर हाम्रो म्यान्डिब्युल छुट्टिन्छ। सो यो छुट्टेको कारणले गर्दा त्यसकै आधारमा फर्मुला निकालेको। हाफ सेट, आधा सेट, यो माथिपट्टिको कम्प्लिट सेट, तलपट्टिको कम्प्लिट सेट, त्यसको पनि आधा सेट। जस्तै हेर यहाँ के हो, हाम्रो यहाँ कम्प्लिट भयो नि तलपट्टिको सेट, यसलाई आधा गरेपछि यो ठ्याक्कै आधामा कतिवटा सेट हेर त, दुईवटा के भयो, यो भयो हामी के को आधारमा भन्छौँ, यहाँ इन्सिजर, यहाँ केनाइन, यहाँ प्रिमोलार र यहाँ मोलारको केसमा भन्छौँ। सो दुईवटा इन्सिजर हैन, एउटा केनाइन हैन, अनि त्यस पछाडि दुईवटा प्रिमोलार र तीनवटा मोलार तिथहरू हुन्छ हैन, यो इन्सिजर अनि दुईवटा। त्यसै गरी यता पनि हुन्छ त्यो दुईवटा, अनि यसरी ठ्याक्कै यहाँ मिरर इमेज बनाइदियो, ठिक छ, यस्तो भयो। सो यो के हुन्छ, इन्सिजर, क्यानाइन, प्रिमोलार र मोलार। डेन्टरी फर्मुला बुझ्यो, कन्सेप्ट बुझ्यो है। अब हेर कसरी 32वटा भयो त हेर, आधा सेट हो नि यो। सो आधामा कतिवटा भयो, 3 2 6 1 3 2 5 1 6 2 8। सो 8 भनेपछि यहाँ 8वटा, सो कम्प्लिट कति भयो, 8 2 16 भयो, अनि माथि पनि त्यति नै छ, 16 दुना 32, 16 2 जा 32 है। अनि यहाँको केसमा हेर त, माथिपट्टिको सेटमा के छ, 3 3 3 3 6 2 8, माथिपट्टिको केट 8 2 जा 16 हुन्छ, तलपट्टिको 6 6 2 जा 12 हुन्छ। कति भयो जोड्दाखेरि, यहाँ भयो 28 वटा टिथ। सो ऱ्याबिटको केसमा फर्मुला याद राख्ने 2033/1023, ह्युमनको केसमा 2133/2133, ठिक छ। यसमा 0 भनेको किन त, यिनीहरूकोमा केसमा क्यानाइन टिथ एब्सेन्ट हुन्छ र त्यही स्पेसलाई के भनिन्छ, डायस्टेमा भनिन्छ, त्यो पनि भनिसके। सो अब बल्ल जाउँ हामी हायोइड एपारेटसमा। केमा जाउँ त, हायोइड एपारेटसमा। सो अब हामी कुरा गरौँ हायोइड एपारेटसको बारेमा। सो हायोइड एपारेटसमा चाहिँ पहिला फिगर बनाइहालौँ है। फिगरमा चाहिँ सिम्पल फिगर छ, एउटा मेन बेस हुन्छ। हायो एपारेटसको मेन बेस जसलाई भनिन्छ बेसी हायल, जसलाई भनिन्छ बेसी हायल, ठिक छ। त्यहाँबाट के हुन्छ, दुईवटा सिङ निस्केको हुन्छ। दुईवटा सिङलाई के भन्ने, हल्का संस्कारी भाषामा हर्न हैन, त्योभन्दा पनि बायोलोजिकल भाषामा कोर्नुवा, कर्नुवा है, अथवा कर्नु पनि भनेको चाहिँ धेरै ठाउँमा, म चाहिँ कर्नुवा भन्छु, का टफ बुकबाट हेरेको हैन। सो यसको के हुन्छ, दुईवटा सिङ निस्केको हुन्छ। त यो भयो एउटा सिङ, डिफ्रेन्ट सेगमेन्टले बनेको एउटा सिङ, अर्को भयो अर्को सिङ यतापट्टि। सो हेर एउटा एन्टेरियर पोजिसनमा प्रेजेन्ट भयो, यो एन्टेरियर पोजिसनमा, अनि अर्को भयो पोस्टेरियर पोजिसनमा प्रेजेन्ट भएको। हेर यो भयो हाम्रो के, यसलाई भन्ने एन्टेरियर कोर्नुवा। यो कम्प्लिटै हो है, यो कम्प्लिट सेगमेन्टलाई नै एन्टेरियर कोर्नुवा भनिन्छ। र यो तल यो जुन यतापट्टि छ यसलाई पोस्टेरियर कर्नुवा भनिन्छ। कर्नुवा अल्सो कल्ड एज हर्न्स है, सिङसँग दाँचेर हेर्न सकिन्छ। मेन रुट अथवा मेन बोन अफ द हायोइड इज बेसी हायल। बेसी हायल हो मेन बोन, तर यसबाट के हुन्छ, दुईवटा कर्नुवा अथवा हर्न्स निस्केको हुन्छ। एउटा हुन्छ एन्टेरियर साइडतिर एन्टेरियर कर्नुवा, अर्को छ पोस्टेरियर साइडतिर पोस्टेरियर कर्नुवा। र एन्टेरियर कर्नुवा चाहिँ चारवटा हड्डी मिलेर बनेको हुन्छ, चारवटा हड्डी मिलेको। सबसे माथिको हड्डीको नाम हो टिम्फ्यानोहायल, सबसे माथिको हो टिम्फ्यानोहायल, अर्कोको हो स्टाइलोहायल, अर्कोको हो इपिहायल, अर्कोको हो सेराटोहायल है। यति हुन्छ एन्टेरियर कर्नुवा। यो धेरै इम्पोर्टेन्ट छैन, हाम्रो धेरै जसोको प्र्याक्टिकलमा पनि के गरिदिन्छ, यो स्किप गरिदिन्छ, यो पार्ट पढ्नु पर्दैन भनेर, तर पनि हल्का हल्का जानकारी राखिराखौँ। मेन बेस रुट के हो, बेसी हायल। एन्टेरियर कर्नुवाको चारवटा पार्ट, एउटा हुन्छ टिम्प्यानोहायल, अर्को हुन्छ स्टाइलोहायल, अर्को हुन्छ इपिहायल, र अर्को हुन्छ सेराटोहायल। टिसेस याद राख्ने, टिसेस, मैले टिसेस भनेर याद राखेको, टिसेस यदि एक्ज्याक्ट त्यसमा याद राख्नु छ भने टिसेक्ट हैन। त्यस पछाडि लास्टमा गएर पोस्टेरियर कोर्नुवामा एउटा बोनले बनेको हुन्छ, जसलाई भनिन्छ थाइरोहायल, जसलाई के भनिन्छ थाइरोहायल। यसमा नाम मात्र याद राख्ने, अरू केही खासै याद राख्नुपर्ने छैन। अब यसलाई टङ बोन किन भनिन्छ भन्दाखेरि टङको रुट सपोर्ट गर्ने काम कसले गर्छ, बेसी हायलले काम गर्छ। सो बेसी हायलको काम के हो, सपोर्ट रुट अफ टङ,
सपोर्ट रुट अफ टङ सपोर्ट गर्ने काम कसको हो? बेसी हायलको हो। त्यही भएर इट इज अल्सो कल्ड एज टङ बोन किन भनिन्छ? बिकज इट सपोर्ट्स द रुट अफ टङ यो भयो। अनि यसलाई यो अर्को पनि नाम दिएको छ अनसोसल बोन भनेपछि सोसल भनेको के हो? सोसियल एनिमल्स भनेको के हो? जो चाहिँ सराउन्डिङ अथवा इन्भाइरोमेन्ट अथवा कम्युनिटी अथवा सोसाइटीमा के गर्छ? मिलेर बस्छ, ठिक छ। तर अनसोसल भनेको को त? एक्लै बस्ने हैन, कोहीसँग नभेटघाट गर्ने अनसोसल मान्छे। कति अनसोसल रहेछ भन्ने भन्छ नि। सो अनसोसियल बोन भनेपछि थाहा पाइसक्यो, अहिलेसम्म थाहा पाइसकेको होला के रहेछ त? अनसोसल भनेपछि इट इज द ओन्ली बोन इन द बडी विच इज नट एट्याच टु अदर बोन। अरू बोनसँग एट्याच नै छैन, नट एट्याच टु अदर बोन, ठिक छ कि छैन? हेर के रहेछ त? अनसोसल बोन भनेको यो इट इज द ओन्ली बोन इन द बडी विच इज नट एट्याच टु अदर बोन। सो यसले भने सोध्न सक्छ विच इज द अनसोसल बोन? हायोइड एपरेटस अथवा टङ बोन इज अल्सो कल्ड एज अनसोसल बोन। यसले टङलाई मात्र सपोर्ट गर्दैन, फ्यारिङ्सलाई पनि सपोर्ट गर्छ, तर मेनली टङलाई सपोर्ट गर्ने भएको कारणले गर्दा इट इज कल्ड एज टङ बोन, ठिक छ। फ्यारिङ्सलाई पनि सपोर्ट गर्छ समहाउ। अब यति बुझिसक्यो हैन। अनि अब यसको काम अरू केही पनि छैन। सो दिस इज फर दि हायर्ड एपरेटस, बुझ्यो? हायर्ड एपरेटस खासै केही छैन, मेन पार्ट हो बेसियालबाट दुईवटा सिङ निस्केको हुन्छ, एउटा एन्टेरियर पार्ट एउटा पोस्टेरियर पार्ट। एन्टेरियर पार्ट भनेपछि के हो? जुन चाहिँ अगाडि आएको हुन्छ। लगभग यसको सेप एज्युम गर्दाखेरि यस्तो हुन्छ होला, यस्तो एन्टेरियर पार्ट एउटा हो यहाँ हैन, बेसी हायल यहाँ, त्यसपछि अगाडिपट्टि यो हड्डी अगाडिपट्टि यसरी, अनि यो जुन कान्छीवाला डिनर गरेछ त्यो पोस्टेरियर पार्टतिर प्रेजेन्ट हुन्छ। यति कुरा बुझ्यो, @tsec भनेर बुझ्यो। सो द्याट इज फर टुडे गाइज। आजको लेक्चरमा हामीले के बारेमा कुरा गऱ्यौँ त? आज हामीले स्कल कम्प्लिट भइसक्यौँ है। आज हामीले गऱ्यौँ सेन्सरी क्याप्सुलको बारेमा कुरा र भिसेरल स्केलेटनको बारेमा कुरा गऱ्यौँ। सो अर्को लेक्चरमा अब फेरि भेटौँला। अर्को लेक्चरमा चाहिँ हामी के को बारेमा कुरा गर्छौँ? भर्टिबल कोलमको बारेमा गर्छौँ। सो भिडियो राम्रो लाग्यो भने लाइक ठोक्नुहोस्, अनि अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गरिदिनु होला। सो अर्को लेक्चरमा भेटौँला। नमस्कार।